नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मान्डु च्यानलमा। हिजो असार 11 गतेदेखि जीवन विकास लघु वित्तीय संस्थाले सर्वसाधारण आइपिओ निष्कासन गरेको छ। यो कम्पनीको आइपिओ एनालिसिस भिडियो हामीले बनाएनौं, तर आजको भिडियो मार्फत तपाईहरुलाई एनालिसिस भिडियोमा जे जति इन्फर्मेसन दिन्थ्यो ती सबै जानकारी यस भिडियोमा एउटा नयाँ तरिकाले प्रस्तुत गर्न खोजेका छौं। आशा गर्दछौं यो भिडियो तपाईलाई मन पर्नेछ र तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नु होला। यस भिडियोमा म तपाईहरुलाई जीवन विकास लघु वित्तीय कम्पनीको 7 वटा राम्रो कुराहरू भन्न जाँदैछु। धेरै जनाको मनमा अवश्य नै जिज्ञासा होला, आइपिओ को रेट कहिले पनि 100 रुपैयाँ भन्दा मुनि जाँदैन। त्यो बेला आइपिओ मा लगानी गर्नुभन्दा अगाडि यति रिसर्च चाहिँ किन गर्ने त? आजभोलि आइपिओ मा पनि कम्पिटिसन धेरै नै बढेको छ। पहिलो दिनमै हिजो जीवन विकास लघु वित्तीय कम्पनीको आइपिओ 4 गुणाले ओभर सब्स्क्राइब भइसकेको छ र यस्तो बेला तपाईले 10 किताबमा मात्र भर परेर हुँदैन। यदि आइपिओ परेन भने त्यो बेला दोस्रो बजारबाट तपाईले यस्तो राम्रो कम्पनीहरू खरिद गर्न सक्नुहुन्छ र आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। त्यसैले आइपिओ एनालिसिस भिडियो चाहिँ धेरै नै काम लाग्छ र आइपिओ मा लगानी गर्नुभन्दा पहिले कम्पनीको बारेमा पर्याप्त जानकारी चाहिँ राख्नु होला। अब यो भिडियो सुरु गरौँ। जीवन विकास लघु वित्तले एकदमै थोरै समयमा राम्रो कारोबार गर्न सफल भएको छ। जीवन विकास लघु वित्त स्थापना भएको केवल 2 वर्ष 4 महिना मात्र भएको छ र छोटो समय अवधिमा यस लघु वित्तले लघु वित्त क्षेत्रका केही पुराना र ठूला लघु वित्त जस्तै निर्धन उत्थान लघु वित्त, छिमेक विकास लघु वित्त यस्ता लघु वित्तलाई चाहिँ भविष्यमा राम्रै कम्पिटिसन दिनेछ। यसको बारेमा हामीले एउटा छुट्टै भिडियो बनाइसकेका छौं। त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने माथि आई बटनमा क्लिक गरेर त्यहाँबाट तपाई जीवन विकास लघु वित्तलाई चाहिँ छिमेक विकास लघु वित्त र अर्को चाहिँ निर्धन उत्थान लघु वित्तसित चाहिँ त्यस भिडियोमा हामीले कम्पेयर गरेका छौं। त्यो भिडियो चाहिँ एकचोटी अवश्य नै हेर्नु होला। अर्को कुरा चाहिँ यो लघु वित्तको फन्डामेन्टलहरू एकदमै स्ट्रङ छ। पछिल्लो 3 वर्षको डेटा तपाईले हेर्नु भयो भने यो लघु वित्तको फन्डामेन्टलहरुमा एकदमै राम्रो ग्रोथ भएको छ। थोरै पुँजीमा यो लघु वित्तले चाहिँ ठूला लघु वित्तहरुलाई चाहिँ राम्रै कम्पिटिसन दिन सफल भएको छ। आइपिओ निष्कासन गरिसकेपछि यो लघु वित्तको चुक्ता पुँजी चाहिँ 60 करोड 84 लाख रुपैयाँ हुनेछ। 3 वर्षमा यो लघु वित्तको पेड अप क्यापिटल नबढे पनि तैपनि यस लघु वित्तले आफ्ना शेयर धनीहरुलाई चाहिँ राम्रै डिभिडेन्ड दिनेछ। अहिले यो प्रोजेक्टेड डेटामा चाहिँ पेड अप क्यापिटल चाहिँ इन्क्रिज गरिएको छैन। पछि चाहिँ कम्पनीले आफ्ना शेयर धनीहरुलाई चाहिँ बोनस शेयर दिनेछ। त्यस्तै रिजर्भमा पनि एकदमै राम्रो ग्रोथ छ। हरेक वर्ष कम्पनीको रिजर्भ चाहिँ बढेको छ र Q3 अनुसार कम्पनीको रिजर्भमा अहिले 1 अर्ब भन्दा बढी रुपैयाँ छ। रिजर्भ जति स्ट्रङ भयो कम्पनी चाहिँ त्यति नै राम्रो हुनेछ र भविष्यमा कम्पनीको रिजर्भ पनि राम्रै बढेको छ। त्यस्तै डिपोजिटमा पनि कम्पनीले अहिले थोरै डिपोजिट सङ्कलन गर्न सकेको छ। तैपनि हरेक वर्ष कम्पनीले आफ्ना कस्टमरहरुबाट चाहिँ पैसा सङ्कलन गर्ने लक्ष्य लिएको छ। डिपोजिट पनि यो लघु वित्तको राम्रै छ। नयाँ लघु वित्त छ जसले गर्दा अहिले यसको डिपोजिट चाहिँ थोरै छ, तर भविष्यमा यस लघु वित्तले आफ्नो डिपोजिट चाहिँ बढाउने छ र डिपोजिट बढायो भने लघु वित्तले चाहिँ अरु ठाउँबाट पैसा ल्याउनु पर्दैन, एक्स्ट्रा कस्ट चाहिँ पे गर्नु पर्दैन। कस्टमरहरुलाई सेभिङमा थोरै इन्ट्रेस्ट दिने र त्यो पैसालाई चाहिँ लोन स्वरूप दिनेछ। बोरोइङ यहाँ हेर्न सक्नुहुन्छ। लघु वित्तसित अहिले पर्याप्त डिपोजिट छैन जसले गर्दा अरु संस्थाहरुबाट ऋण लिएर आफ्ना कस्टमरहरुलाई चाहिँ लोन दिने गरेछ। अरु संस्थाबाट पैसा ल्यायो भने त्यो बेला अलि कस्ट चाहिँ धेरै तिर्नु पर्छ। त्यसले गर्दा पनि डिपोजिट धेरै भएको राम्रो हुन्छ। सबैभन्दा मेन चाहिँ लोन्स एन्ड एडभान्स हो। अरु ठाउँबाट पैसा ल्याएर त्यो पैसालाई चाहिँ लघु वित्तले आफ्नो कस्टमरहरुलाई लोन स्वरूप दिनेछ र लोन एक्सपेन्सनमा एकदमै राम्रो ग्रोथ यहाँ हेर्न सकिन्छ। लघु वित्तले आफ्नो कस्टमरहरुलाई हरेक वर्ष लोन दिन सफल रहेको छ र यो लोनलाई चाहिँ ठूलो लघु वित्तहरुसित कम्पेयर गर्न सकिन्छ, किनभने निर्धन उत्थान लघु वित्त सीबीबीएल लघु वित्तले चाहिँ 21 अर्ब 22 अर्बतिर चाहिँ आफ्नो कस्टमरहरुलाई लोन दिने गरेछ। त्यसको बारेमा मैले यो भन्दा पहिलेको भिडियोमा चर्चा गरिसकेको छु। त्यसैले लोन पनि धेरै दियो भने झन बिजनेस एक्सप्यान्ड हुन्छ र लघु वित्तको मेन बिजनेस मोडल नै एउटा कस्टमरबाट डिपोजिट कलेक्ट गर्ने र त्यो पैसालाई चाहिँ अर्को कस्टमरलाई लोन स्वरूप दिनेछ, कर्जा स्वरूप दिनेछ। यदि कर्जा दिनको लागि पैसा पुगेन भने अरु संस्थाहरुबाट पैसा ल्याएर त्योबाट चाहिँ लघु वित्तले कर्जा दिनेछ। नेट इन्ट्रेस्ट इन्कम चाहिँ सबैभन्दा मेन इन्कम हुन्छ फाइनान्शियल इन्स्टिट्युसनहरुको र नेट इन्ट्रेस्ट इन्कममा पनि हरेक वर्ष राम्रै ग्रोथ हेर्न सकिन्छ। सबैभन्दा मेन इन्कम चाहिँ लघु वित्तहरुको नेट इन्ट्रेस्ट इन्कम नै हुन्छ। अपरेटिङ प्रफिट र नेट प्रफिट पनि राम्रै ग्रोथ हेर्न सकिन्छ। हरेक वर्ष प्रफिट चाहिँ कम्पनीको बढेको छ। रिटर्न अन इक्विटी शेयर धनीहरुको पैसामा कम्पनीले कतिको प्रतिफल दिने सफल रहेको छ त्यो चाहिँ रिटर्न अन इक्विटीबाट थाहा हुन्छ। रिटर्न अन इक्विटी धेरै भएको एकदमै राम्रो हो। अर्निङ पर शेयर प्रति शेयर आम्दानी पनि सबैभन्दा माथि नै छ।
आइपिओ निष्कासन गरेपछि केही हदसम्म कम्पनीको अर्निङ पर सेयर चाहिँ घटेको छ, तैपनि पछि चाहिँ कम्पनीले मेन्टेन गर्ने जुन तरिकाले यो लघुवित्तको बिजनेस चाहिँ एक्सपेन्ड भएको छ त्यो अनुसार लघुवित्तले चाहिँ आफ्नो अर्निङ पर सेयर त्यस्तै नेटवर्थ पर सेयर चाहिँ दुवै मेन्टेन गर्नेछ। नेटवर्थ पर सेयर पनि अहिले 305 रुपियाँ छ, त्यो चाहिँ एकदमै राम्रो हो। 305 रुपियाँ कम्पनी तपाईँले अहिले 100 रुपियाँमा किन पाउनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो हो। यो अहिले अन्डर भ्याल्यु स्टक हो र भविष्यमा कम्पनीको नेटवर्थ पनि बढेको छ। नेटवर्थ जति धेरै भयो त्यो चाहिँ एकदमै राम्रो सङ्केत हो। यहाँबाट हेर्दा कम्पनीको फन्डामेन्टलहरू एकदमै राम्रो छ। छोटो समयमा कम्पनीले आफ्नो फन्डामेन्टलमा राम्रै ग्रोथ गरेको छ। 2 वर्षको अवधिमा कुनै पनि लघुवित्तको यति राम्रो फन्डामेन्टल हुनु त्यो चाहिँ एकदमै राम्रो हो। थोरै पुँजीमा यस लघुवित्तले राम्रो प्रगति गरेको छ। त्यसपछि अर्को चाहिँ यस लघुवित्तको धेरै शाखाहरू छ। अहिले यस लघुवित्तको 19वटा जिल्लामा 138वटा शाखा छ, जुन कि एकदमै राम्रो हो र यी 138वटा शाखाबाट 3,02,347वटा ग्राहकलाई सेवा प्रदान गर्दै आएको छ र आइपिओ निष्कासनबाट जुन पैसा सङ्कलन हुन्छ त्यो मध्ये 11 लाख चाहिँ शाखा विस्तारमा यस लघुवित्तले खर्च गर्नेछ र आगामी आर्थिक वर्षसम्म यस लघुवित्तले थप 58वटा शाखा चाहिँ थप्नेछ। त्यसैले यो लघुवित्तको अहिले शाखा चाहिँ पर्याप्त छ। शाखा जति धेरै भयो भने लघुवित्तले आफ्नो व्यवसाय चाहिँ त्यति नै धेरै विस्तार गर्न सक्छ। त्यसैले शाखा धेरै भएको लघुवित्त चाहिँ एकदमै राम्रो हो र यस्ता थोरै लघुवित्तहरू छन् जसको शाखा चाहिँ अहिले 100 भन्दा माथि छ र यस लघुवित्तले 2वटा नयाँ लघुवित्त, एउटा चाहिँ गरिबी न्यूनीकरण लघुवित्त र अर्को चाहिँ सल्भ लघुवित्तलाई चाहिँ यसै वर्ष मर्ज गरेको छ, जसले गर्दा पनि यस लघुवित्तको अहिले शाखा चाहिँ वृद्धि भएको छ। अर्को कुरा, यस लघुवित्तले टेक्नोलोजीको चाहिँ राम्रो सदुपयोग गरेको छ। जीवन विकास लघुवित्तको एप पनि छ, जसले गर्दा कस्टमरहरूले कारोबार गर्न चाहिँ धेरै नै सहयोग गर्छ र डी क्लास फाइनेन्शियल इन्स्टिट्युसनले चाहिँ एप प्रचलनमा ल्याउनु चाहिँ एकदमै राम्रो कुरा हो। पेमेन्टहरू पनि अनलाइनबाटै गर्न मिल्छ। त्यस्तै यस लघुवित्तले एसएमएस ब्याङ्किङको पनि फेसिलिटी दिएको छ, जसले गर्दा यस लघुवित्तले टेक्नोलोजीको चाहिँ राम्रो सदुपयोग गरेको छ। कम्पनीको साइटमा तपाईँले जानुभयो भने क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्टहरू त्यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ इन्भेस्टरहरूको लागि एकदमै राम्रो हुन्छ। त्यहाँबाट इन्भेस्टरहरूले पर्याप्त इन्फर्मेसनहरू लिन सक्नेछन्। र अर्को कुरा, भविष्यमा यस लघुवित्तले आफ्ना शेयर धनीहरूलाई चाहिँ राम्रै लाभांश दिनेछ, अर्थात् बोनस सेयर दिनेछ। यो लघुवित्तको अधिकृत पुँजी 1 अर्ब रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्त पुँजी चाहिँ 60 करोड 84 लाख रुपियाँ चाहिँ कायम हुनेछ। पेड अप क्यापिटल र अथोराइज सेयर क्यापिटलको चाहिँ ग्याप चाहिँ धेरै छ र हरेक वर्ष मलाई लाग्छ यस लघुवित्तले चाहिँ आफ्नो शेयर धनीहरूलाई चाहिँ बोनस सेयर नै जारी गर्नेछ र यस लघुवित्तको अर्निङ पर सेयर पनि एकदमै राम्रो छ। 50 भन्दा माथिकै अर्निङ पर सेयर छ, जसले गर्दा लगानीकर्ताहरूले चाहिँ बोनस सेयर पनि पाउनेछन् र नगद लाभांश पनि पाउनेछन्। थुप्रै राम्रो राम्रो लघुवित्तहरू छन्, जस्तै निर्धन उत्थान लघुवित्त, फवाद लघुवित्त। यस्ता लघुवित्तले हरेक वर्ष आफ्नो लगानीकर्ताहरूलाई चाहिँ राम्रै अनुपातमा बोनस सेयर दिएका छन्। त्यस्तै यस लघुवित्तले पनि आफ्नो शेयर धनीहरूलाई पनि बोनस सेयर नै दिनेछ। लङ टर्मको लागि यो लघुवित्तको आइपिओ तपाईँले होल्ड गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हरेक वर्ष तपाईँले बोनस सेयर पाउन सक्नुहुन्छ। त्यस्तै यस कम्पनीमा केही नाम चलेका संस्थाहरूले पनि लगानी गरेका छन्, जस्तै प्रभु क्यापिटलको यस लघुवित्तमा 5,50,000 किता शेयर होल्डिङ रहेको छ। त्यस्तै एसआर हाइड्रो एन्ड इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको 3,75,000 किता शेयर होल्डिङ रहेको छ। एनआइसिआइसिआई ब्याङ्कको 1,29,000 शेयर होल्डिङ रहेको छ। जीवन विकास समाजको 12,50,000 किता शेयर होल्डिङ रहेको छ र जीवन विकास समाज चाहिँ एउटा एनजिओ हो र यस एनजिओले चाहिँ यो लघुवित्त स्थापना हुनुभन्दा अगाडिदेखि नै गरिबी न्यूनीकरण सम्बन्धी काम चाहिँ गर्दै आएको थियो। त्यसले गर्दा पनि यस लघुवित्तलाई चाहिँ छोटो समयमा आफ्नो व्यवसाय विस्तार गर्न चाहिँ एकदमै मद्दत गरेको छ। र अर्को सबैभन्दा लास्ट पोइन्ट, यस लघुवित्तले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट राम्रो ओपनिङ प्राइस रेन्ज पाउनेछ। दोस्रो बजारमा कुनै पनि नयाँ कम्पनीको कारोबार सुरु हुनुभन्दा अगाडि नेप्सेले त्यो कम्पनीले एउटा ओपनिङ प्राइस रेन्ज तोकेर दिन्छ र त्यो ओपनिङ प्राइस रेन्ज चाहिँ कम्पनीको नेटवर्थको आधारमा चाहिँ क्याल्कुलेट हुन्छ। लेटेस्ट इयरको जति एक्चुअल नेटवर्थ छ त्यसलाई चाहिँ इन्टु 3 गरेर म्याक्सिमम र मिनिमम प्राइस रेन्ज चाहिँ त्यहाँबाट थाहा हुन्छ। यस लघुवित्तको 2076-77 को नेटवर्थ चाहिँ 305 रुपियाँ 27 पैसा छ। यो चाहिँ मिनिमम प्राइस भयो र यसलाई इन्टु 3 गरेपछि 915 रुपियाँ 81 पैसा आयो र यो चाहिँ म्याक्सिमम प्राइस भयो। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ 305 रुपियाँ 27 पैसादेखि लिएर
₹915.81 भित्र चाहिँ यो कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ सुरु हुनेछ। योभन्दा पहिले महिला लघुवित्तले पनि 313 देखि लिएर ₹939 सम्मको ओपनिङ प्राइस रेन्ज पाएको थियो। त्यस्तै यस लघुवित्तले पनि सेम त्यस्तै ओपनिङ प्राइस रेन्ज पाउनेछ। दोस्रो बजारमा जीवन विकास लघुवित्तको सेयरको मूल्य पनि महिला लघुवित्त जस्तै 5000 सम्मै पुग्नेछ, त्यो चाहिँ एक्ज्याक्ट भन्न सकिन्न। यदि मार्केट बढ्दो क्रममा छ भने 5000 भन्दा माथि पनि जान सक्छ। यदि मार्केट घट्ने क्रममा छ भने यसको मूल्य 5000 नपुग्नै सक्छ। महिला लघुवित्तको सेयर 36-37 हजार जना लगानीकर्ताहरूसित मात्र थियो, तर यो कम्पनीको सेयर चाहिँ 1,80,000 भन्दा बढी लगानीकर्ताहरूसित हुनेछ। यसले पनि केही हदसम्म सेयर मूल्यमा प्रभाव पार्न सक्छ। तर नेशनल माइक्रो फाइनेन्स, अर्को जनउत्थान सामुदायिक लघुवित्त, यस्तै लघुवित्तको सेयरको मूल्यको वरिपरि यो लघुवित्तको पनि सेयर मूल्य पुग्नेछ। अब तपाईले के लाग्छ, यो कम्पनीको सेयरको मूल्य दोस्रो बजारमा कतिसम्म पुग्ला त? आफ्नो विचार चाहिँ कमेन्ट बक्समा राख्नु होला। सर्ट टर्ममा पनि तपाईले यहाँबाट फाइदा गर्न सक्नुभयो र लङ टर्ममा तपाईले यो लघुवित्तको सेयरलाई होल्ड गर्नुभयो भने हरेक वर्ष बोनस सेयर पाउनुहुनेछ। यस लघुवित्तले सर्वसाधारणमा 18,48,000 15 किता सेयर निष्कासन गरेको छ। अब यो लघुवित्तको आइपिओमा कति किता एप्लाई गर्दा चाहिँ ठिक्क होला। यदि तपाईसित अहिले पैसा छैन भने तपाईले यो लघुवित्तको आइपिओमा 10 किता एप्लाई गर्नुभयो भने त्यो चाहिँ पर्याप्त हुन्छ, त्योभन्दा बढी एप्लाई गर्नु पर्दैन। तर यदि तपाईसित सफिसिएन्ट पैसा छ भने तब तपाईले यो लघुवित्तको आइपिओमा 20 किताको लागि आवेदन बुझाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। किनभने यो लघुवित्तको आइपिओ चाहिँ 5 जनाले 11 किता पाउनेछन्। यदि तपाईले 10 किताको लागि मात्र आवेदन बुझाउनु भयो भने तब तपाई 10 किता क्याटेगोरीमा पर्नुहुनेछ। यदि तपाईले 20 किताको लागि आवेदन बुझाउनु भयो भने तब तपाईले 1 किता एक्स्ट्रा पाउने सम्भावना हुन्छ। त्यसैले पैसा छैन भने 10 किता एप्लाई गर्दा हुन्छ। यदि पैसा छ भने तब 20 किताको लागि तपाईले आवेदन बुझाउनु भयो भने राम्रो हुन्छ। र यो लघुवित्तमा आवेदन बुझाउने अन्तिम दिन चाहिँ असार 15 गते रहेको छ। त्यो दिन 5 बजेसम्म तपाईले मेरो सेयरबाट यस लघुवित्तमा आवेदन बुझाउन सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला। हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछौँ।